नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले भाइटिकाको लागि स्पेशल सुकेको नरिवलको धुलोको बर्फीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि त हामीलाई सुरुमा त नरिवलको धुलो चाहिन्छ। मैले धुलो चाहिँ 200 ग्राम लिएको छु। पाउडर दुध लिएको छु 100 ग्राम। दूध लिएको छु 250 ml। अब सुकमेलको धुलो लिएको छु 1 चम्चा, मसिनो कुटेको पिसेको। अब मैले चाहिँ प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ मैले दूध राख्दै छु। अब दूध चाहिँ काँचोले पनि हुन्छ, तताकोले पनि हुन्छ। अब चिनी चाहिँ 150 ग्राम। अब हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ 150 ग्राम राखेको छु। अब हामीले ग्यास चाहिँ मिडियम पारेर पकाउनु पर्छ, चलाउँदै पकाउनु पर्छ। थोरै सामग्रीबाट तयार हुन्छ बर्फी। खानको लागि पनि असाध्यै मिठो हुन्छ, बजारको जस्तै हुन्छ। अब मैले पाउडर दुध चाहिँ 100 ग्राम लिएको छु। त्यसमा दुध राखेर चाहिँ हामीले फेरि फिट्नुपर्छ। मजाले फिटेर चाहिँ दुध जस्तै बनाउनु पर्छ। फिटिसकेको छ। अब अघि पकाएको चिनी र दुधमा हामीले चाहिँ केसर राखेको छौँ 2 चम्चा। केसर राखेको दुध 2 चम्चा राख्दैछु। अब सुकमेलको धुलो 1 चम्चा। केसर राख्दाखेरि चाहिँ कलर पनि आउँछ, खाँदाखेरि पनि मिठो बास्ना आउँछ। अब चाहिँ हामीले अघिको नरिवलको धुलो राख्नुपर्छ। यो धुलो चाहिँ बजारबाट किनेर ल्याएको हो। हजुरहरूले घरमै पनि काँचो नरिवलको बोकर तासेर कोरेर बनाउन सक्नुहुन्छ। अब मजाले चलाउनु पर्छ, सबैतिर दुधमा मिसाउनु पर्छ नरिवलको धुलोलाई। अब अघिको दुध हो यो चाहिँ पाउडर दुध, दुधमा घोलेको, त्यो पनि त्यही राख्नुपर्छ नरिवलको धुलोमै। अब राखेर हामीले ग्यासलाई चाहिँ मिडियम पारेर पकाउनु पर्छ, चलाउँदै पकाउनु पर्छ। अब घिउ चाहिँ 1 चम्चा। घिउको सट्टा दुधको छाली राख्दा पनि हुन्छ। मजाले घिउलाई पनि सबैतिर मिसाउनु पर्छ, मिक्स गर्नुपर्छ। यो चाहिँ फुड कलर हो। अब फुड कलर चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब धेरै पनि राख्नु हुँदैन, ठिक्क कलर आउने गरेर। राम्रो कलर देखिन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर देखिएको छ। अब हामीले चाहिँ चलाउँदै पकाउनु पर्छ। दुध सबै सुकिसक्यो। अब यो मिठाई बनाउनलाई चाहिँ सजिलो तरिका हो, साह्रै सजिलो हुन्छ। हजुरहरूले पनि यसरी नै बनाउनु हो भने मिठाई बन्छ, बर्फी बन्छ, बजारको जस्तै बर्फी। अब बर्फी बनाउनको लागि चाहिँ मैले बर्फी बनाउने एउटा ट्रे लिएको छु। अब ट्रेमा चाहिँ घिउ दल्नुपर्छ। हजुरहरूले ट्रेको सट्टा हामीसँग थाली, स्टिलको थाली बिट ठुलो भएको छ भने त्यसमै पनि बनाउन सक्नुहुन्छ। अब अघि पकाएको नरिवलको धुलो, दुध पकाएको राख्नुपर्छ हामीले बर्फी बनाउनको लागि चाहिँ। अब हामीले पन्युको सहायताले यसरी सबै एकै नासे गरेर मिलाउनु पर्छ ट्रेमा। सबै ट्रेमा यसरी मिलाउनु पर्छ।
अब हजुरहरूलाई ड्राई फ्रुट कुन मनपर्छ त्यो राख्नु होला। मैले चाहिँ पिस्ता राखेको छु। आफूलाई जुन मनपर्छ त्यो राख्नु होला। अब मजाले थिच्नुपर्छ, त्यहीँ सेट हुन्छ। अनि तिहारमा यसरी मिठाई बनाएर खाँदा बच्चाहरू पनि रमाउने, ठुलो मान्छेहरू पनि रमाउने। कति सेलरोटी मात्रै खानु। ल हेर्नुहोस् त कस्तो राम्रो सेट भइसकेको छ। अब म हजुरहरूलाई काटेर देखाउँदैछु। मैले चाहिँ 4 पाटे पारेर काटेको छु। हजुरहरूलाई चाहिँ अब कस्तो खालको मनपर्छ त्यही हिसाब काट्नु होला। अब हजुरहरूलाई अवश्य मन पर्नेछ भिडियो। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।